हुन्छ नेपाली टेक्निक संसार र नेपाली टेक्निक संसारमा हजुरलाई हार्दिक स्वागत छ। र आज चाहिँ हामी सबै स्पेशल एपिसोडमा छौँ र आज पनि सबैको दिन गएको छ। सो हजुरको दिन एकदमै शुभ रहोस्, एकदमै रमाइलोसँग बितोस् है। सो अहिले पनि लकडाउन चलिरहेको छ है। सो हामीले लकडाउनको नियम पालना गरौँ है र स्टार्ट गरौँ। हामी स्टेज चाहिँ है र सबैजनामा हात धुने, मास्क लगाउने र बाहिर जाँदाखेरि चाहिँ सेनिटाइजर लगाउने कुराहरू चाहिँ हजुरले ध्यानमा राख्नु होला होइन। घरमा हुँदाखेरि सेनिटाइजर लाउनु पर्ने कुनै जरुरी छैन। सेनिटाइजर मेन काम भनेको के हो भने जुन बेला हजुरको हातमा केही फोहोरहरू लाग्छ भने होइन र पानी त हुँदैन बाहिर होइन। सो त्यही भएर चाहिँ सेनिटाइजरले चाहिँ पानी चाहिँदैन होइन। सेनिटाइजरले चाहिँ जम्सहरू मार्छ तर चिल्लो चाहिँ हुँदैन। सो त्यही भएर होइन चिल्लो टाइपको अब फिजहरू होइन पुग्दैन। सो हजुरलाई त्यो डिजोरेन्ट जस्तो फिल हुँदैन क्या है। सो त्यही भएर चाहिँ बाहिर युज गर्नु हो होइन। तर हाम्रा जान्ने मान्छेहरू चाहिँ घरमा पनि सेनिटाइजर लगाएर त्यो गर्नुपर्ने जरुरी छैन है। अब जसलाई हात धुनै झ्याउ लाग्छ भने त ठिकै हो होइन। हात धुनै झ्याउ लाग्छ भने ठिकै हो। तर सबभन्दा राम्रो सेनिटाइजर भन्दा साबुन पानी नै हो। सो साबुन पानीले धुनु होला र बाहिर जाँदाखेरि चाहिँ आई थिङ्क कुनै पनि चुराहरू चुराखेरि चाहिँ हजुरले युज गर्नु होला है। सेनिटाइजर चाहिँ बाहिर चाहिँ एकदमै इम्पोर्टेन्ट छ। बाहिर पानी हुँदैन केही हुँदैन है। सो इट इज भेरी इम्पोर्टेन्ट फर आउटसाइड है त। सो एकछिन अवेरनेस कुरा पनि गरेँ है। सो टेक सिरियसली है। किन भन्दाखेरि सङ्क्रमितहरू धेरै नै बढिरहेको छ नेपालमा है। र एकजना त निको भएर जानु पनि भयो होइन। निको पनि भयो भन्ने भयो होइन। तर एकचोटि रोग लागिसकेपछि इम्युन सिस्टम जुन हुन्छ त्यो एक्टिभ हुँदैन है। इम्युन सिस्टमको क्यापेबिलिटी घटेर जान्छ है। सो त्यो चाहिँ ध्यान राख्नु होला। रोग लाग्छ निको हुन्छ ठिक छ। तर त्यो निको भइसकेपछि पनि कुनै न कुनै इफेक्टहरू कुनै बेलामा सानो इफेक्टहरू देख्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ हजुरको इम्युन सिस्टममा ह्याम्पर पुग्छ। सो त्यसले गर्दाखेरि रोगसँग लड्न सक्ने क्षमता कम भएर जान्छ है। सो त्यही भएर धेरै घातक रोगहरू पनि लाग्न सक्छ है। छिट्टै नै हजुरलाई त्यसले टिप्छ र है। सो हजुरलाई त्यो ध्यानमा राख्नु होला है। र किप इट इन माइन्ड है। र त्यसरी नै स्टे सेफ भएर घरमा बस्नु है। सो आज हामी चाहिँ त्यही नयाँ कुरा पनि गर्छौँ हामी है। र त्यही इम्प्रुभमेन्टहरू आउनेछ त्यो बारे पनि जानकारी दिन्छ। र केही दिन अगाडि चाहिँ पेज इफेक्ट्स घट्छ कि भन्ने कुराहरू पनि थियो। मैले हालेको पनि थिएँ भनेर र त्यो पनि के हो त्यो बारे पनि जानकारी दिन्छु है। है र चाहिँ केही स्पेसल कुरा पनि गर्नेछौँ एज युजुअल मैले भन्नुभएको है। र आज चाहिँ पेज इफेक्ट्स किन हट्छ भन्ने कुराहरू पनि छ। मैले एउटा भिडियो बनाएर पनि हालेको थिएँ है। सो त्यही हो कसरी के हुन्छ भन्ने कुरा पनि छ है। सो हो पेज इफेक्ट्स मलाई इम्पोर्टेन्ट जस्तो लाग्छ मेरो लागि र मैले मन पराएर भएको छ। पेज इफेक्ट्समा राम्रै कमेन्टहरू सहीसँग राखेको छ होइन। यो गर्नु भनेर 100 हुन्छ। सो र मलाई के लाग्छ भने मैले सोचेको पहिला चाहिँ अहिले मैले डिसिजन चाहिँ लिएको छैन होइन। अहिले पनि मलाई त्यो हजुरले पाउनु भए पनि मैले त दिएको है। यसको भोलिपल्ट पेज इफेक्ट्सको बारेमा थियो। सो मैले पेज इफेक्ट्स पनि दिएको छु है। सो त्यही भएर म ठ्याक्कै डिसिजन मैले गर्न सकेको छैन। हेरौँ के हुन्छ है। तर आई थिङ्क यो 1-2 महिना चाहिँ पेज इफेक्ट्स चाहिँ कन्ट्रिब्युट हुन्छ। हेरौँ के आउँछ मेरो दिमागमा। आयो निकै हामीलाई इन्फर्मेसन गरिहाल्छ आउँदैन आउँछ भन्ने कुराहरू है। र के छ भन्दाखेरि आई थिङ्क अब मैले भने जस्तै 1-2 महिना हुन्छ है। र म के गर्नु गइरहेको छु भन्दाखेरि हरेक एउटा टेक्निक्समा हरेक एउटा पेज इफेक्ट्स दिनु गइरहेको छु होइन। भन्ने सोच आएको छ है। उसलाई भनौँ भन्ने छ। तर सोचिरहेको छु है। सो फेरि न्यू द इन्फर्मेसन ठिक छ। र पेज इफेक्ट्स एकदमै मनपर्ने हो होइन। सही भएर
म उनीबाट टेक्नु छु एउटा एपिसोड फ्याक्ट्स थिङ यस्तो भइरहेको छ है सो अघि नै जस्तै र धेरै प्रश्नहरू पनि छन् है त्यो प्रश्नको पनि उत्तर दिन्छु म आज हजुरले सोध्नुभएको छ प्रश्नहरू है सो त्यसको लागि हजुरले एकछिन धारण गर्नुहोला म एकछिन कुराहरू गर्न चाहन्छु है त्यो के कुरा गर्ने भन्दाखेरि म क्विज गर्न गइरहेको छु है सो हजुरले त्यहाँनिर क्वेसनहरू सोध्नुभएको छ त्यो बारेमा बताइदिन्छु र अस्तिको टेन्सन क्विज खेलाएको थियो सो अनफोर्चुनेटली कुनै पनि मान्छेहरूले क्विजहरूको एन्सर दिन सक्नु भएन है तर केही छैन म उसलाई भन्छु है सिम्पल क्वेसन थियो है सिम्पल क्वेसन थियो केही छैन होइन सो आजको क्विजको बारेमा जानकारी दिउँ है आजको क्विज इन्ट्रेस्टिङ छ जुन चाहिँ के रहेको छ भन्दाखेरि त्यो के हो भन्दाखेरि Who is the company? Who is the company before Google? मैले त्यो फ्याक्ट्समा दिएको छु यसरी मैले दिएको छु यो है टेक्निकल फ्याक्ट्समा चाहिँ नेट एन्सर आइसकेको थियो धन्यवाद चाहिँ भइल साथीको मैले गुगलभन्दा पहिले कुन कम्पनी थियो त्यो भन्नु होला है त र हजुरले केही टेक्निकल प्रश्नहरू सोध्नुभएको छ है म त्यो बारेमा जानकारी दिन्छु है टेक्निकल होइन अब जुन चाहिँ एक्सप्लेनेसन दिनुपर्ने हुन्छ सो त्यो बारेमा जानकारी दिन्छु आज है सो यसरी नै अब 40 मिनट एपिसोडमै यसरी एक्सप्लेन दिन सुरु गर्नु कि अझ एक्सपिरियन्स नयाँ ल्याउनु हजुरको चोइस हो है लेख्नुलाई कमेन्टमा सर्टिफिकेट एपिसोडमै यसरी एक्सप्लेन गर्नु कि अझ एक्सप्लेन्स भनेर एउटा एपिसोड ल्याउनु है सो त्यो हजुरले भनिदिनु होला होइन र त्यही आधारमा म भिडियो बनाउनेछु है र त्यही आधारमा चाहिँ हजुरले भिडियोहरू पाउनुहुनेछ र अझै इम्प्रुभमेन्ट गर्दै जानेछु अझ इम्प्रुभमेन्टहरू हजुरले पाउनुहुन्छ होइन र विभिन्न कुराहरू नयाँ नयाँ पनि हजुरले पाउनुहुन्छ होइन जति समय पर्दै जान्छ समय बित्दै जान्छ हामीले पनि लिनुपर्ने हुन्छ होइन जस्तो यो च्यानलमा पहिला 720 पिक्चरमा भिडियोहरू दिन्थ्यो भने कहिले हामी हजुर कहिले 4K भनेर पनि हामी दिन्छौँ होइन र विशेष गरी हामीले 2 फ्याक्ट्स चाहिँ 4Kमा दिएका छौँ है एकचोटि त हामीले 360 पनि टेस्ट गरेका थियौँ है सो टेस्टको लागि हो त्यो है जहिले चाहिँ दिन सकिँदैन होइन तिमीलाई कहिले पनि गाह्रो हुन्छ बनाउनको लागि होइन जहिले टेक्निक्स पनि 360 मा पनि गाह्रो हुन्छ अनि के हुन्छ होइन र जस्तै बनाउन सकिँदैन होइन यो त 480 मा पनि सकिँदैन तर पनि मैले कहिले 1080 कहिले 720 गरेर चाहिँ दिइरहेको छु है 30 मिनटको हुन्छ सो 30 मिनटमा दिनको लागि गाह्रो हुन्छ होइन र म 720 मा पनि फुल क्वालिटीमै दिन्छु है म घटाउने काम गर्दिनँ होइन त्यही भएर चाहिँ हो है सो मैले भन्नु होला के इम्प्रुभमेन्टहरू चाहियो हामी हजुरलाई त्यो विश्वास दिलाउन चाहन्छौँ होइन हामी तिनीहरू इम्प्रुभमेन्टहरू चाहिँ गर्नेछौँ है पहिलाको धेरै इम्प्रुभमेन्टहरू आएका छन् पहिला म फेस क्याम लाउँदैन थिएँ फेस क्याम लगाइरहेको छु होइन राम्रो भिडियोहरू आइरहेको छ है र टाइममा हामी दिन चाहन्छौँ है र कहिले काहीँ ढिलो हुन्छ के हुन्छ सो त्यो के हुन्छ नगर्दैन होइन र गर्नुहुन्न पनि हुन्छ है सो हामी पनि मजाले नै यसरी नै भिडियोहरू दिनेछौँ सो अब जाउँ धेरै मान्छेले चाहिँ मलाई सोध्नुभएको थियो कहिलेदेखि तपाईँको युट्युब चर्चा सुरु भएको हो भनेर है सो चाहिँ म त भन्न चाहन्छु है तर त्यो डेट भए पनि मैले भनेको डेट है त्योभन्दा पहिले नै भिडियो एडिटिङहरू र भिडियोमा ग्राफिक्सहरू होइन त्यो मलाई दिन आउँथ्यो है
र मैले पहिलो युट्युबमा आफ्नो च्यानल खोलेको होइन म भिडियो हेर्ने सबै कुराहरू थियो तर च्यानल चाहिँ मैले खोलेको भनेको जनवरी 15 2015मा भएको र यो नेपाली टेलिभिजन संसार च्यानल चाहिँ मेरो जन्मदिनको 2 दिनपछि मेरो जन्मदिन भनेको 21 सेप्टेम्बर र 2002 हो होइन यो चाहिँ 2018 अनि 23 जनवरीमा चाहिँ मैले च्यानल बनाएको है सो त्यो बेला चाहिँ दसैँको बेला पर्छ होइन त्यो बेलामा चाहिँ यो च्यानल खोलेको होइन जुन बेला बिदा हुन्थ्यो होइन 18 भनेको त तिमीले क्लास 8मा थिएँ है 8-9मा थिएँ त्यो बेला यो च्यानल खोलेको होइन र पहिले चाहिँ सुरुको च्यानल चाहिँ क्लास 6मा हुँदाखेरि खोलेको हो है सो या क्लास 6देखि नै म युट्युबमा आएको छु र भिडियोहरू अवश्य नै एकदमै राम्रो दिन खोजिन्छ है त आई थिङ्क हामी आई होप है हजुरले राम्रो कन्टेन्ट पाइनु भएको छ मबाट र मैले चाहिँ राम्रो कन्टेन्ट दिन सकिरहेको छु हजुरको लागि होइन र त्यसमै खुसी लाग्छ होइन त्यसमै नै हामीलाई खुसी लाग्छ होइन यसरी नै कन्टेन्टहरू राम्रो कन्टेन्टहरू लिन पाऊँ होइन र अझ टेक्नोलोजी अझ जान्नुहोस् हजुरले है अझ पनि धेरै नै लिस्ट हुनुहुन्छ क्या एउटा लिस्टेडमा चाहिँ हामी गर्न सक्छौँ होइन जस्तो 1000, 2000, 3000 जस्तै होइन अथवा धेरै नै हुनुहुन्छ भने पनि कमसेकम 1 लाख है 1 लाख 2 लाख 5 लाख समथिङ को हुनुहुन्छ होइन त्यसले सम्पूर्ण टेक्नोलोजीहरू बुझ्नु भएको छ होइन तर त्यहाँ धेरैजना मान्छेहरू हुन्छ जसले चाहिँ बुझ्नु भएको छैन चलाउन आउँछ होइन तर जुन एउटा एडभान्समा हुन्छ होइन जुन नजलाई सिकाइरहेको हुन्छ जुन टिप्सहरू लामा दिइरहेको हुन्छु होइन त्यो अलिक कमजनालाई थाहा हुन्छ होइन र त्यसले गर्दाखेरि चाहिँ आधी कुरा बुझ्यो भने चाहिँ टाढो हुन्छ धेरैजना मान्छेलाई आधी कुरा बुझ्नु भएको छ तर कि पुरै बुझ्नु होइन कि नबुझ्नु आधी बुझ्नु एकदमै खतरनाक हुन्छ त्यही भएर यो कुरा याद राख्नु होला कुनै पनि कुराहरू सिक्नुहुन्छ भने हजुरले कि पुरै सिक्नु कि सिक्दै नसिक्नु आधी सिक्नु काम लाग्छ नि किन भन्दाखेरि चाहिँ आधी सिकेर पुरा हिसाबमा हामीले त्यो काम गर्न गयो भने एकदमै गलत हुन्छ त्यो जस्तो गइजान्छ है सो त्यो कुरा ध्यान राख्नु होला र आज भनेको पनि त्यही हो आज भनेको म हजुरलाई इन्फर्मेसन दिइरहेको छु र अगाडि नै भनेको छु केही टेक्निकल कुराहरू सोध्नुभएको छ त्यो पनि बारेमा कुराहरू गर्छु होइन र सबैजना मान्छेहरूले सोध्नु नि भएको ग्याजेट्सको बारेमा र त्यो बारेमा जानकारी दिन्छु है र आई थिङ्क अहिलेसम्ममा 10 मिनट जति मैले भनिसकेको छु होइन 10 मिनट सो अब भने चाहिँ हामी एकदमै एक्सपेरिमेन्टतिर होइन सो हामीले कुराकानी गरिसकेका छौँ र अपलोडका बारेमा पनि म सेयर भन्छु है अन्य कुराहरू र अब चाहिँ हामी केही सिक्नेतर्फ जाँदा सो हामी पहिलो क्वेसन के आएको थियो भन्दाखेरि चाहिँ ग्यारेजबाट छ ग्यारेजको बारेमा केही जानकारी दिनुपर्ने छ सो त्यो हेर्नलाई त सुन्नुहोस् कुनै पनि प्रश्न आएको थियो सुन्नु कुनै पनि मोबाइल लिँदाखेरि हामीले फर्स्ट कुरा के हेर्नुपर्छ भनेर भन्नुभएको छ र म हरेक रिभ्यू हरेक अनबक्सिङ हरेक ग्यारेज क्रिकेट मोबाइल टिकटक कुनै पनि भिडियोहरू बनाउँछु भने म हजुरलाई नै भन्छु हामीले सुरुमा हेर्ने भनेको चाहिँ आफूले हेर्दाखेरि चाहिँ हेर्ने भनेको डिस्प्ले हो तर जुन बेला हामी हेर्छौँ मोबाइल किन्न खोज्छौँ त्यो बेलामा हामीले विशेष जोड दिनुपर्छ के हो भन्दाखेरि प्रोसेसरमा किन भन्दाखेरि उसले ऱ्याम भन्ने कुरा थाहा छ तर प्रोसेसर के हो भने थाहा छैन होला मैले अघि भने जस्तै लिस्टेडहरू हुनुहुन्छ जसलाई त्यसको बारेमा पुरै जानकारी छ मोबाइलको कुरा गर्ने त्यसको है र ओके र जिपियू बारे पनि हजुरले हेर्न सक्नुहुन्छ
सो त्यसले गर्दाखेरि चाहिँ हुन्छ क्या जस्तो अब तपाईँहरू फोर सिरिज स्न्यापड्रागन 4 सिरिजको प्रोसेसरमा पब्जी चलाउनु खोज्यो भने चल्दैन नि प्रोसेसर हेर्नु हुन्छ हजुरले कसरी चलाउने हो त सिम्पल होइन सिम्पल ह्यान्डेड सिम्पल एप्लिकेसनहरू चलाउनुहुन्छ डे टु डे लाइफको लागि सिम्पलहरू होइन सिम्पल सिम्पल डकुमेन्टहरू गर्नको लागि फोटो खिच्नको लागि भिडियो लेख्नको लागि सिम्पल भिडियोहरू यो एडभान्स बनाउन छ घरको लागि काम चलाउने कुरोहरू र त्यस्तो हजुरले चाहनुहुन्छ भने हजुरलाई म यस रिकमेन्ड गर्छु होइन प्रोसेस ठिकै छ तर यदि हजुर गेम खेल्नुहुन्छ भने म हजुरलाई रेकमेन्ड गर्दिनँ हजुरलाई म 6 सिरिजभन्दा माथि रेकमेन्ड गर्छु है र हजुरलाई पुरै प्रोसेसिङ राम्रो स्पिड चाहिन्छ भने हजुरलाई म यस सिरिजै रेकमेन्ड गर्छु सो त्यसरी चाहिँ हजुरले प्रोसेसिङहरू हेर्नुपर्ने हुन्छ र ऱ्याम मात्रै जानुभएको छ भने हजुरलाई घातक हुन्छ ऱ्याम भन्दाखेरि हजुरले 4 सिरिजको प्रोसेसरमा 4 जिबी ऱ्याम लगाएर के काम गर्छ भन्दाखेरि त्यही नै हो ऱ्यामले खालि के गर्ने हो भन्दाखेरि मल्टिटास्किङलाई बढाउने मात्र हो र प्रोसेसिङ गर्ने भनेको कसले हो भन्दाखेरि जुन एउटा क्यापेबिलिटी हुन्छ त्यो प्रोसेसर भनेको फास्टर गर्नेमा त ऱ्याम हुन्छ तर फास्टै मात्र हुँदैन प्रोसेसिङ चाहिन्छ काम गर्ने मान्छे चाहिन्छ है एउटा कुरा सिम्पल एक्जाम्पल दिन्छु कुनै पनि मान्छेले काम छिटो पर्छ तर जे पातै गरेर गरिरहेको छ काम राम्रो हुन्छ कुनै पनि मान्छेले एउटा घर बनाउँदैछ उसले 2 वर्षमा 1 वर्षमा घर बनाउने काम उसले 6 महिनामा बनाउँदैछ त्यो पातै गरी होइन त्यो पातै सामग्री युज गरेर बनाउँछ भने त्यो वर्थ हुन्छ त बरु ढिलै बनाउने राम्रै बनाउने त्यो हो भन्छ नि होइन बाँकी त पैसाहरू त त्यही लाग्छ मेटेरियल्सको पैसा त्यही लाग्छ है सो यो कुरा चाहिँ ध्यान दिनु यसरी चाहिँ हामीले गर्ने हो सजिलो बुझिसक्नु भएको छ के भन्ने कुराहरू छ मैले के भनेको भनेर है सो हजुरले त्यही हो प्रोसेसिङमा चाहिँ ध्यान दिनुहोस् प्रोसेसरमा ध्यान दिनुहोस् अरू क्यामेराहरू त हुँदै जान्छ होइन तर मेन हजुरले के लिने हो हजुरलाई म रेकमेन्ड चाहिँ म प्रोसेसर लेख्नुहुन्छ होइन प्रोसेसरले चाहिँ काम गर्नुहुन्छ क्यामेरा पनि हुन्छ राम्रो फोटो खिच्नको लागि प्रोसेसर नै क्यापेबिलिटी हुनुपर्छ अनि मात्रै उसले राम्रो फोटो खिच्छ होइन जस्तो हजुरले 4 सिरिजको उसमा हामीले 64 मेगापिक्सलकै लगाउनु भयो भने क्यामेरा त्यो त्यति राम्रो जुन एक्सट्रा लाउनु पर्ने त्यो आउँदैन जस्तो 4 सिरिजमा त्यस्तै आउँछ 64 मेगापिक्सल पनि खालि उसको रिजोल्युसन मात्रै धेरै देखाइदिन्छ क्वालिटी राम्रो छैन त्यो हो जस्तो एउटा मोबाइलमा हजुरले 12 मेगापिक्सल हाल्नु भएको छ तर जुन हाई एन्ड प्रोसेसर हुन्छ होइन 865 प्रोसेसरमा हामीले 12 मेगापिक्सल हाल्नु भने पिक्चर क्वालिटी डिफ्रेन्ट हुन्छ रिजोल्युसन सेम भयो भने पिक्चर क्वालिटी पनि हुन्छ त्यो क्वालिटी प्रोसेसरले गर्दाखेरि हुन्छ त्यही भएर त आइफोनमा किन राम्रो फोटोहरू आउँछ सिम्पल 12 मेगापिक्सलमा पनि भन्दाखेरि त्यही भएर स्यामसङमा किन 12 मेगापिक्सल फ्ल्यागसिप मात्रै छ प्रोसेसरको कारणले गरेको हुन्छ सो यो कुरा ध्यान दिनु होला मैले एक्सप्लेन मजाले गरिदिएको छु है सो हजुरलाई प्लेन केही जानकारी हुन्छ यो एक्सप्लेन गर्नुको लागि मैले 7 मिनट लिएको छु है हजुर हेर्नु होला 7 मिनट खर्चेको छु सो 7 मिनटमा मजाले बुझ्नुभएको छ आई थिङ्क बुझ्नुभएको छ भने फेरि सोद्धा हुन्छ है हजुरलाई म मजाले फेरि बुझाइदिन्छु तर बुझिसक्नु भएको छ होला बुझ्नुभएको छैन भने हामीलाई फेरि कमेन्ट गर्नुलाई एक्सप्लेन तल हजुरले बुझ्नुहुन्छ फेरि पनि म बुझाउँछु किन भन्दाखेरि उनीहरू है साथीले जति मिनटसम्म तिर्ने हुँदैन टिचरलाई फेरि ठ्याउ लाग्छ त पात्रै ढ्याउ लाग्छ सो we are here to give you the knowledge, to give you the clear knowledge. आधी दिन बुझ्नु होला पुरै बुझ्नु होला अहिले त मैले भन्ने कुरा फेरि आधी दिन बुझेर त्यो प्रोसेसर मात्र चाहिँ भन्नु होला अहिले प्रोसेसर चाहिँ मेन हुन्छ लागि दिनुपर्छ त्यो चाहिँ भन्छु है फेरि ऱ्याम डिपेन्ड गरिँदैछ होइन नभन्नु प्रोसेसरले नै ऱ्यामलाई इप्सी बनाउने है सो अनजन एक्सटेन्सको एपिसोड त्यसमै एउटा आइसकेको सो कुराहरू गरौँ आजको एपिसोडमा 50 बनाउन चाहन्छु है 50 होस् भन्न चाहन्छु सोचलाई अब चाहिँ अरू केही क्वेसन्सहरू हुन्छ त्यो मैले सोध्दा सो
सो अब क्वेसनतिर जाउँ र क्वेसनले रमाइलोमै मजाको छ है। सो हेर्नुहोस् रेडमी के30 प्रो रेडमीबाट कुन फोन आउन सक्छ भन्नुहोस्। नो इन्फर्मेसन है, नो इन्फर्मेसन र पोको एप भनेर आएको थियो, तर त्यो चाहिँ रिब्रान्डेड हुँदैन भनेर इन्डियाको सिइओ त्यो भन्नु भइसकेको छ। सो यसमा चाहिँ कुनै दुनियाँको डाउट छैन, रिब्रान्डेड भएर चाहिँ आउँदैन होइन। तर त्यो कुन आउने रिब्रान्डेड त हुन्छ होइन। के30 आएको छैन, कसरी के30 प्रो हुन्छ। सो त्यो त रिब्रान्डेड त हुन्छ। सो अब मेरो राम्रो पोजिसन रहेको छ 765G वाला गेमिङ फोन कसले ल्याउन सक्छ भने चाहिँ खै अब। तर टेस्ट गर्दाखेरि साउमीले ल्याउन सक्छ कि अथवा रियलमीले, या त रेडमी और रियलमी ब्रान्ड, त्यो चोइस है, हजुरको चोइस हुन्छ। अब मेरो विचारमा हुनुहुन्छ भने आई लाइक द प्रोडक्ट अफ रेडमी, आई वुड रिकमेन्ड यु टु रेडमी है। के भन्दाखेरि एसोसिएसनमा भर्खर रियलमी आएको हो, पहिलेदेखि नै भनेको रेडमीले गरिरहेको छ, एसोसिएसमा राम्रो राम्रो प्रोडक्टहरू ल्याइरहेको छ। सो यु सुड गो आई थिङ्क यो चोइस है। सो इन माई भ्यू यु सुड चुज रेडमी। भन्नुहुन्छ ल्यापटपमा इन्टेलको प्रोसेसर मात्र किन होइन, अरू स्न्यापड्रागन किन आएको छैन भन्नुभएको छ। सो आउनु त आएको छ होइन, तर अहिले चाहिँ आइरहेको छैन। अब क्यापेबिलिटीहरू कम भयो होला, के भयो होला होइन। सो त्यही हो। अब अहिलेको ल्यापटप भनेको i7 जति हुन्छ, i5 i7। सो त्यो प्रोसेसरमा चाहिँ कम्पेटेबल भएको थियो होला, तर पहिला चाहिँ स्न्यापड्रागनको आएको थियो। सो लेट्स सी अब आयो भने भन्नुहुन्छ टिप्स्टर्स भन्नु के हो भन्नुहुन्छ। टिप्स्टर्स भन्नु के हो भन्दाखेरि नि कुनै पनि मान्छेले लिक निकाल्छ नि, त्यो भन्छ टिप्स्टर्स है त। मोबाइल चोरी भयो भने के गर्ने भन्नुहुन्छ, मोबाइल चोरी भयो भने चिन्ता बुझ्न हजुरले रिपोर्ट गर्ने, आफ्नो आइएमआई नम्बर छ भने रिपोर्ट गर्ने पुलिसमा गएर। अब हजुरले फाइन्ड माई डिभाइस भनेर अन गर्नुभएको छैन, हजुरले फाइन्ड माई डिभाइसबाट म्याप भएर ट्र्याक गर्न सक्नुहुन्छ कहाँ छ भन्ने कुरो। सो अरू प्रश्न रहेको छ BA4 अनि एन्ड्रोइड कहिले आउँछ भन्नुहुन्छ एकचोटि है। ओके, एन्ड्रोइड त अहिले राम्ररी चलिरहेको छैन नेपालमा, फेरि घर आएको थियो होइन, र फेरि रिबग भइसकेको छ, डिबग भइसकेको छ है, र आएको छ के हुन्छ फेरि बग्नेसमा खरेन है। फेरि Mi A4को बारेमा कुनै इन्फर्मेसन आएको छैन, Mi A3 मा त्यो आएको थियो है, मैले त्यो भन्ने हो। Mi A4को इन्फर्मेसन आएको छैन, भन्नु हजुरलाई म टेक्निक्समा दिइहाल्छु, गुड फाइट टाइप। सो एन्ड्रोइड 11को कुराहरू त आइरहेको छ। सो एन्ड्रोइड त पहिला सबैमा आउनु दिनुहोस् होइन, सबै एन्ड्रोइड डिभाइसको हामी पनि कुरा गर्छौँ है त्यो न्युजमा। अब डेली भिडियो नै बनाउँदा सो युट्युब अर्निङ भएको छ कि छैन भन्नु चाहिँ हामी अर्निङहरू भएको छैन, र अर्निङ हुन्छ त्यो भिडियो बनाउँछु एउटा स्टार्टिङ अर्निङ भनेर हजुरलाई बताउँछु एउटा। So I will be personally answering it either for I think so I mean wala right or informative wala and then question गर्छु। सो त्यो बारे असो जानकारी पाइसक्नु भएको छ। सो अब हामी केही कुराहरू गरौँ अपलोडको बारेमा। त्यो पछाडि हामी फेरि अर्को कुराहरू गर्नेछौँ त। अपलोडको बारेमा कुरा गर्नु पर्दाखेरि मैले केही दिन अगाडि चाहिँ सुटको एउटा सुट गर्दैछु है भनेर त्यो टाइम भएर हालेको थिएँ होइन। सो त्यो नयाँ भिडियो त्यही आउँदैछ। चाहिँ मैले ग्याजेट्सको बारेमा टप 5 होइन, त्यसरी चाहिँ मैले अब स्मार्टफोन र एपको बारेमा चाहिँ एउटा भिडियो बनाउन खोजिरहेको छु। त्यो बेलामा चाहिँ एपको बारेमा थियो है, टप 5 एपको जुन चाहिँ एप इन्फोमा दिनको लागि हो है, जुन चाहिँ एकदमै इन्फर्मेटिभ छ हजुरको लागि। सुरुवाती है एकदमै राम्रो छ र राम्रो त्यो गेम हो है, गेम एकदमै राम्रो चाहिँ त्यही नै भित्रमा भन्ने कुराहरू आइरहेको छ। मैले भनेको मैले भिडियो चाहिँ बनाएको छु है, तर आधी बनाएको भिडियो सुट गरेर बनाउनु पर्ने छ। सो नेक्स्ट हजुरले इन्फर्मेसन पाइसक्नु भएको छैन, भिडियो पनि चाँडै नै पाउनुहुन्छ है। यसलाई मैले चाँडै नै आउँछ भनेर पनि भनेको छु। सो
अर्को त्यही सुट टाइम के बेलामा मैले एउटा चाहिँ मैले भिडियो सुट गरिसकेको छु एउटा चाहिँ हजुरले मलाई किन्दाखेरि के कुराहरू ध्यान दिनुपर्ने हुन्छ भन्ने कुराहरूमा चाहिँ मैले भिडियो बनाउने भनेको थिएँ सो त्यो बारे पनि हजुरले एउटा भिडियो आउनुहुन्छ भनेको थिएँ सो मैले दिइसकेको छु त्यो चाहिँ हजुरले हेर्नुलाई एकदम जुन चाहिँ क्यालिफिनको मैले दिएको थिएँ है आज सन्दर्भले अस्ति दिएको आफूले पानी सो यो नयाँ भिडियो दिन खोजिरहेको छु र अब अनलाइन एक्सपिरियन्सबाट ल्याउनु भन्ने सोचिरहेको छु हजुरले अघि नै भनिहालेँ सो हेरौँ के हुन्छ यो वर्किङ अन इट मात्र सोचिरहेको छु सो हेरौँ ठ्याक्कै भन्न छु होइन ठ्याक्कै अहिले ठ्याक्कै भएर हामी भन्नुहुन्छ कोही पनि नयाँ एपिसोडहरू आउने बित्तिकै एउटा नयाँ भिडियो आउने बित्तिकै हामीसँग इन्फर्मेसन के हुन्छ केही भयो भने हामीले यस्तो खालको सुन्नु हाल्छौँ त सो चाहिँ एउटा क्वेसन छ त्यो बारेमा लास्टको कुरा गर्छु भनेको थिएँ सो यो पालि चाहिँ हामी लास्ट हुन्छ हामी सर्भिस ट्याक्स चाहिँ इन गर्छौँ अपरेटर सो त्यो मेरो रिप्रेजेन्टेटिभ पाउनु भएको छ आज एकदिन है पछि मैले धेरै पछाडि नै आज लिएको छु सो यो इन्भाइट सर्टिफिकेसन एप्लिकेसन मलाई यो छिट्टै म दिन्छु होइन भन्दाखेरि म पहिला चाहिँ 0 है गर्दिनँ सो यो म हजुरलाई भनिरहेको छु है सोचिरहेको छ त्यहाँ भिडियो बनाउनुको लागि कति गाह्रो हुन्छ र हजुरले सिड्युल बनाउनु भएको छ सो त्यसमा चाहिँ कति गाह्रो हुन्छ भनेर भन्नुभएको छ त्यो सब कति गाह्रो हुन्छ होइन कुनै मान्छेले एपिसोड वाइज भिडियो गरेर जस्तो गाह्रै छ है नेपालमा मैले भनिहालेँ पहिलोचोटि हो म पहिलो मान्छे हो म पहिलो युट्युब चाहिँ डगलसले चाहिँ टेक न्युज डेली दिइरहेको छ त्यस पछाडि क्याटेगोरिज वाइज भिडियो दिइरहेको छ नेपालीमा त कस्तो छ भन्दाखेरि त्यो चाहिँ कतै ऱ्यान्डम वाइज गुन्जिने भिडियोहरू दिमागमा आउँछ एउटा ल्यान्डिङ दियो है होइन गर्नु सकिन्छ मजाले गएर देखाउनु सक्दैन क्वेसनले भन्छु तपाईँलाई होइन त्यो भन्दाखेरि चाहिँ गाह्रो छ रिसर्चहरू चाहिँ गर्नुपर्ने हुन्छ टेक्निकको लागि सिम्पल एक हप्तामा एउटा भिडियो दिनको लागि के त होइन म दिइहाल्छु त्यो त त्यही हो होइन सो मलाई त गाह्रो छ होइन अब अरू च्यानलमा मजा आइरहेको पनि गाह्रो मलाई गाह्रो हुन्छ होइन किनभने अफिसमा सोच्नु सोमा टेक्निकल ज्ञान चाहिँ क्यालिफिनको अगाडि एज ब्याक्स त्यस पछाडि विभाग पनि एप्पलको पछाडि आर्ट्स भनेपछि सबै भिडियो होइन सो गाह्रो छ क्या सबै ग्रुपमा पनि म हजुरलाई इन्फर्मेसन दिन्छु क्या म लाइभ स्ट्रिम गर्दिनँ लाइभ स्ट्रिम मलाई मन पर्दैन किनभने लाइभ स्ट्रिममा प्रपर आउँछ जति नै फास्ट भयो भने इन्टरनेट त्यही भएर मलाई त्यति मन चाहिँ पर्दैन होइन सो रोल गोइङ अन इट होइन म हजुरलाई भिडियोहरू मजाले दिन्छु डेली दिन्छु र मलाई दिनु पाउनुहुन्छ भिडियो सो भिडियोको लागि जति लिनु पर्दैन यदि कुनै पनि प्रब्लमले भिडियो आउन गाह्रो भइरहेको छ कुनै दिन आएन भने हामी जुन दिन भए पनि हजुरलाई थाहा नै छ होइन हामीले सोमबारको दिन सरकारी स्पेसल एपिसोड अनि त्यो पछाडि मङ्गलबारको दिन आर्ट सम्झाउनु दिएका थियौँ होइन हजुरहरूको याद छ होइन सो त्यसरी हो होइन हामी भिडियो कहिले पनि रोक्दैनौँ र भिडियो जुन पनि टाइममा हो भने हामी दिन्छौँ हजुरलाई सो हजुरलाई मैले अघि भने जस्तै एउटा कुराकानी गर्छौँ त्यसपछि चाहिँ हामी पिराइन्छौँ होइन वी आर इन्डिङ अब एपिसोड भनेका थियौँ सो पालो आइसकेको छ इन्डिङ गर्ने होइन र मैले अघि भने जस्तै नयाँ नयाँ भिडियोहरू आउँदैछन् र त्यो बारे हजुरलाई म जानकारी दिन्छु त्यस्तो एपिसोड हेर्दै मलाई हामी त्यस्तो एपिसोडमा दिन्छौँ होइन र अब चाहिँ म टाइमिङहरू हाल्दिनँ किन भन्दाखेरि टाइमिङ हालेको चाहिँ भएपछि आउँदो रहेछ होइन त्यो म टाइमिङहरू चाहिँ हाल्दिनँ अहिले लेख्सकेको एपिसोड भनेर हाल्छु पहिला चाहिँ म टाइमिङहरू हाल्दाखेरि चाहिँ भएपछि आउँथ्यो होइन सो भने चाहिँ म त्यस्तो कुराहरू गर्दिनँ होइन भएपछि नहोस् भन्ने कुराहरू छ र अर्को च्यानलमा पनि भएपछि आएको छ त्यसलाई पनि रिपोर्ट गर्नुपर्ने छ है त्यही हो अब अहिले के हो भन्दाखेरि युट्युबको काम गर्ने मान्छेहरू छन् होइन त्यहाँ कर्मचारीहरू छन् होइन उहाँहरू चाहिँ अहिले कस्तो हुनुहुन्न होइन आफ्नो घरमा हुन्छ स्टे होम भनेर घरमा बसेर हुन्छ होइन सो त्यही भएर चाहिँ यो सबै भनेको एआईले चलाइरहेको छ यो रोबोटिकहरूले चलाइरहेको छ होइन आर्टिफिसियल इन्टेलिजेन्सले चलाइरहेको छ त्यही भएर कति इरोहरू आउँछन् होला सो त्यही भएर रिपोर्ट चाहिँ गर्नु होला कुनै पनि यस्तो भएसम्म आयो भने
itu जो आज नेपाली पार्टी मायाला आजको त्यसलाई इभिनिङ थ्याङ्क यू नेपाली पार्टी मायाला थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू धन्यवाद